विभिन्न अन्य धर्मबाट जब प्रभु येशू ख्रीष्टलाई ग्रहण गरिसकेपछि अब क्रिस्चियन भइन्छ नि होइन, त्यसपछि आएर मण्डली जान थालेपछि एउटा कुरा रिपिट गरी एकदमै सिकाउने गरिन्छ कि हामीहरूले येशू ख्रीष्टमा आएर धर्म परिवर्तन गरेका होइनौँ है, तर जीवन मात्र परिवर्तन गरेका हुन्, यो सिकाइन्छ। भन्नाले अब क्रिस्चियनिटी भनेको परमेश्वरसितको एउटा सम्बन्ध हो, जीवित परमेश्वरसितको सम्बन्ध हो, नेटवर्किङ हो भनौँ न, तर कुनै धर्म हुँदैन है भनेर भन्छन् होइन। अब यो कुरा चाहिँ आजकल अलिकति एकदमै कन्ट्रोभर्सीमा रेज भएको छ है, मैले धेरै देखेको छु होइन। अब यसमा दुई पक्ष नै हुन्छ होइन, अब धर्मलाई यो कुरालाई हामीले बुझ्नलाई चाहिँ पहिला सुरुमा हामीले यो के कुरा ज्ञान लिन आवश्यक छ कि धर्म भनेको पहिला सुरुमा के हो, कि हामीले येशू ख्रीष्टले पछ्याएपछि हामीले निर्णय लियो नि होइन, येशू ख्रीष्टलाई पछ्याएपछि अन्तिम श्वाससम्म उहाँकै हुनेछौँ। यो त मत्तीमा पनि तपाईँले 24 अध्यायमा पढ्नुहोस्, त्यहाँनिर भनेछ अन्तिम श्वाससम्म विश्वासी हुनुपर्छ भनेर, अन्तिमसम्म अन्तिम चरणसम्म उहाँले पछ्याइराख्ने होइन। तर जब हामी यो कुरा गर्छौँ होइन, तब धर्मलाई हामीले कसरी हेरेका छौँ, फेरि धर्म भन्ने कुरा हामीले के सोचेका छौँ, कि येशूमा आएपछि हामी केवल धर्म चेन्ज गरेका होइनौँ, हामी चाहिँ केवल प्रभुसितको सम्बन्धमा आएका हौँ, हामीले धर्म चेन्ज गरेको होइनौँ भन्छौँ नि। अब यहाँनिर धर्म भन्ने कुरा हामीले पहिला बुझ्नुपर्छ कि हो, कतिलाई यो भन्छन् किनकि डर लाग्छ कि तिमीहरू भनेको धर्म परिवर्तन गर्नेहरू हो भनेर, सबैले त्यो गाली खान्छन् है, सबैले खान्छ त्यो, हामी तपाईँ हामी सबैले यो जीवनमा भएकै गाली हो कि तिमीहरूले किन आफ्नो पहिला पिता पुर्खादेखिको धर्महरू छोडेर यो नयाँ धर्मले अपनायो भन्दाखेरि हामीमा अलिकति डर हुन्छ होइन, अनि विभिन्न परिवार आफन्तहरूसित पनि सम्बन्ध छुट्ने हो कि वा फेरि केही न केही नाम र अरूले इम्प्याक्ट हुने हो कि असर हुने हो कि भन्ने डरले पनि हामीले कहिले कहिले भन्छौँ होला कि होइन हामीले धर्म चेन्ज गरेकै होइन नि, यो त जीवन परिवर्तन हो, जीवनशैली परिवर्तन हो भनेर भन्छौँ। तर यो भन्दाखेरि ठिक छ, यो एक हिसाबले हामीले भन्यौँ ल ठिक छ यसले मानौँ सही मान, तर अब अर्कोतर्फ हेरौँ भने धर्म छ नि, धर्म भनेको पहिले के हो कि, वाट इज रिलिजन, वा हामीले जुन धर्म आस्था भन्छौँ नि त्यो के हो, पहिलोमा त्यो बुझ्नुपर्छ कि, तपाईँले ज्ञात हुनुपर्छ कि हाम्रो जुन नेपाली भाषामा प्रयोग भएको धर्म शब्द छ नि त्यो संस्कृत ध्री धातुबाट आएको हो, यसको अर्थ थाम्नु वा कर्तव्य पुरा गर्नु भन्ने हुन्छ कि, ईश्वरसँग सम्बन्ध राख्ने कुरासँग भन्दा पनि बढी एक व्यक्तिको कर्तव्य पालनसँग जोडिएको चाहिँ छ यो। अब यो जुन अङ्ग्रेजीमा रिलिजन भनिन्छ नि, यो भनेको ल्याटिन भाषाको रिलिगारे शब्दबाट आएको, यसको अर्थ बाँध्नु, लिनु, जम्मा गर्नु वा अवलोकन गर्नु भन्ने हुन्छ। धर्म केही हदसम्म ईश्वरसँगको आस्थामा जोडिएको हुनाले यसले ईश्वरीय आज्ञाको पालनालाई पनि सम्बोधन गर्ने गर्छ। ईश्वर शास्त्री पावल टिलिकले धर्मलाई अन्तिम वास्तविकता वा अन्तिम सरोकारको रूपमा सम्बोधन गरेका छन्, अर्थात् धर्मले नै एक व्यक्तिको मूल्य र मान्यतालाई निर्धारण गरेको हुन्छ है, धर्मले नै एक व्यक्तिको मूल्य र मान्यता, उसको कल्चर, उसको स्वभाव, उसको वर्ल्ड भ्यूलाई निर्धारण गरेको हुन्छ, यो याद राख्नुहोस् एउटा कुरा। अब नेपाली भाषामा जुन धर्म शब्द प्रयोग, त यो त खासमा हिन्दू धर्मको प्रभावबाट भएको हो, यदि ऐतिहासिक रूपले हिस्टोरिकल रूपले एनालाइसिस गर्ने हो भने यो हिन्दू धर्मको प्रभावबाट आएको हो। हिन्दू धर्मले चाहिँ फेरि धर्मको परिभाषाको दायरा धेरै नै फराकिलो बनाएको छ, धर्मलाई कर्तव्यको अवधारणामा लिएको हुनाले हरेक थोकको आफ्नो कर्तव्य हुन्छ भन्ने कुरालाई एकदम जोड दिएको हामी पाउँछौँ। अब यो परिभाषा यो डेफिनेसनलाई लियौँ भने हरेक अस्तित्वको आफ्नै धर्म हुन्छ, जस्तै सूर्यको धर्म के हो, उज्यालो र ताप दिने हो, जुन हामी सधैँ दिन्छौँ, सूर्य एकचोटि गायब होस् त हाम्रो जीवन क्षणभरमा विलीन हुन्छ। पृथ्वीको धर्म के हो, अन्न, रुख, बोट बिरुवाहरू उमार्ने हो, सम्पूर्ण सृष्टिको आफ्नै धर्म हुन्छ, मानवले उसलाई दिएको आफ्नो काम र कर्तव्य पुरा गर्यो भने उसले आफ्नो धर्म पुरा गरेको हुन्छ। सो धर्मलाई के रहेछ, काम र कर्तव्य, हाम्रो रेस्पोन्सिबिलिटी, हाम्रो ड्युटीसँग जोडिएको कुरा हो धर्म भनेको। अब अर्कोपट्टि धर्मलाई चाहिँ सर्वोच्च अधिकार स्वीकार गर्ने साधनको रूपमा पनि परिभाषित गरिएको छ। अब यदि कसैले कुनै सिद्धान्तको सर्वोच्चतालाई बिना प्रश्न स्वीकार गर्यो भने उसले धर्म स्वीकार गरेको हुन्छ,
यस परिभाषा अनुसार यदि कसैले साम्यवाद नै सर्वोच्च सिद्धान्त हो र यसभन्दा अर्को ठुलो शक्ति त्यहाँ छैन भन्ने स्वीकार गर्छ भने त्यो उसको लागि धर्म बनिदिन्छ। कुनै सिद्धान्त पछ्याउनेहरूको लागि त्यही सिद्धान्त नै धर्म हुन्छ, किनकि धर्म सर्वोच्च अधिकार स्वीकार गर्ने कुरासँग सम्बन्धित छ र यो मानव आस्था हो। धर्मको परिभाषा बृहत भए पनि प्रायजसो धर्मले परमेश्वर वा ईश्वरसँगको सम्बन्धको रूपमा जोडिने हुनाले यस दृष्टिकोणबाट पनि धर्मलाई बुझ्नु पर्दछ। र हामीले अहिलेसम्मको धर्मको विषयमा जे जति कुराहरू यो मैले बताएँ नि, यसबाट के प्रश्न हुन्छ भन्दाखेरि एउटा मानिसको मूल्य मान्यता समाजमा रहन सहन उसको हरेक एस्पेक्ट लाइफको एस्पेक्ट फोर डाइमेन्सनल वा मल्टी डाइमेन्सनल वा चौतर्फी जुन आयामको उसको जीवन छ त्यसमा प्रभाव भनेको उसको धर्मले पार्छ कि उसले कुन धर्मले पछ्याउँछ, कुन धर्मलाई उसले मान्दछ, कुन धर्मलाई उसले आफ्नो जीवनमा ल म यो पालन गर्छु भन्छ, त्यसले नै उसको चेतना उसको विवेक उसको बुझ्ने तरिका संसारलाई बुझ्ने तरिका हेर्ने तरिका अवलोकन गर्ने तरिका एनालाइसिस गर्ने तरिकादेखि लिएर उसको रहन सहनदेखि सबै कुरालाई असर पारेको हुन्छ धर्मले। त्यतिसम्मको धर्मको असर मानिसमा हुन्छ, योसँग उसको कर्तव्य जोडिएको हुन्छ, काम जोडिएको हुन्छ होइन। त्यही कारणले गर्दाखेरि तपाईँ हेर्नुहोस् कि हरेक धर्मको कामहरू एक अर्काबाट भिन्न छ, संसारले बुझ्ने तरिका भिन्न भिन्नै छ होइन। त्यही कारणले गर्दाखेरि यो डेफिनेसनबाट पनि हामीले बुझ्नुपर्छ कि हो हामी जब प्रभु यीशु ख्रीष्ट आउँछ नि धर्म पनि परिवर्तन भएको, धर्म पनि चेन्ज भएको, किनकि धर्मले चाहिँ रुल गर्ने हो कि हाम्रो यो अब हाम्रो चाहिँ धर्मले चाहिँ हाम्रो ड्युटीको कुरा हाम्रो रेस्पोन्सिबिलिटी कुरा र हाम्रो उत्तरदायित्व कुराहरू सबैमा असर पार्छ र त्यो सबैमा त्यसको इम्प्याक्ट भएको हुनाले हो धर्म चेन्ज भएको भनेर हामीले स्वीकार गर्नुपर्ने हुन्छ। चेन्ज भएको छैन भन्नु भन्दा पनि चेन्ज भएको छ नै मैले धर्म पनि चेन्ज गरेँ किनकि हाम्रो वर्ल्ड भ्यू चेन्ज भइसक्यो। दोस्रोले त भनेको छ कि कुनै पनि सिद्धान्तको साधना गर्ने वा कुनै पनि त्यो सर्वोच्च अधिकार स्वीकार गर्ने कुराहरू होइन बिना प्रश्न चाहिँ अब कुनै पनि सिद्धान्तलाई पछ्याउने कुरा त्यो पनि एक किसिमको एउटा धर्मको दायराभित्र पर्छ। धर्म भनेको केवल यो विभिन्न ईश्वरले मान्ने पनि होइन, जबकि कुनै पनि सिद्धान्त वा कुनै पनि आइडियोलोजी को सर्वोच्चतामाथि हामी त्यसमा त्यो दायरामा भित्र पस्यौँ भने त्यो हाम्रो निम्ति त धर्म भन्छ। सो धर्म धर्म भनेको कर्तव्य त्यसको दायराभित्रको हाम्रो कामहरू होइन त्यो अनुसारले हामी अघि बढ्ने, त्यो बाहेक अरू दायरामा हामी नजाने तर आफ्नै दायराभित्र बसेपछि हाम्रो माइन्ड हाम्रो होइन सबै जीवनको हरेक एस्पेक्टहरू त्यही अनुसार रिसेपिङ हुन थाल्छ। त यो हिसाबले त के हो खासमा क्रिस्चियनिटी भनेको केवल परमेश्वरसितको सम्बन्ध मात्र त होइन एउटा धर्मको रूपमा पनि हामीले लिनुपर्ने हुन्छ। सो यो भनेको हो किनकि हामी अब अरू विभिन्न धर्महरूबाट आएछौँ भन्दाखेरि अरू धर्महरूले के हो कसैले बहुवाद सिकाउँला, कसैले सर्वेश्वरवादहरू सिकाउँला, कसैले रीतिरिवाजहरूमा बढी घुलमिल हुने कुराहरू, तर हामी यसरीमा आएपछि हाम्रो उद्धार भनेको कुनै पनि हाम्रो कर्मद्वारा होइन, यो त प्रष्टै बाइबल भनेको छ अनुग्रहद्वारा र हाम्रो विश्वासद्वारा होइन स्वीकार गर्ने हो। यसो मात्र एकमात्र बाटो हुन् भन्ने कुरा हाम्रो यो अडान भएको छ, हाम्रो जीवनको हरेक पक्ष चेन्ज भएको छ प्रभु यीशु ख्रीष्टमा आएपछि। अब कोही मान्छेहरू अरू धर्मबाट आएपछि उनीहरूले जे मानेको हामीले पहिले जे मान्थ्यौँ होइन हामीहरूले पहिले जे कुरा स्वीकार गर्थ्यौँ हाम्रो वर्ल्ड भ्यू जे थियो अब त्यो छैन। जस्तै कि कुनै पनि क्रिस्चियनहरू जो साँचो रूपले प्रभुले पछ्याउँछन् बाइबल पालना गर्ने क्रिस्चियनहरू वा विश्वासीहरू हामीहरू कर्मचक्रदेखि लिएर त्यसको इम्प्याक्ट होइन अब त्यस पछाडि पुनर्जन्म र पूर्वजन्म कुराहरूलाई हामी अलि मान्यता दिँदैनौँ किनकि हाम्रो माइन्ड रिसेपिङ भइसक्यो। पुरानो त्यो धर्ममा रहँदाखेरि जस्तो हाम्रो माइन्ड थियो नि अब यसोमा आएपछि हाम्रो त्यो सबै चेन्ज भइसक्यो कि भन्दाखेरि क्रिस्चियन आइडियोलोजी वा भनौँ न बिब्लिकल वर्ल्ड भ्यूले हाम्रो माइन्डहरूलाई चेन्ज पारिसक्यो, पुरै रिसेपिङ पारिसक्यो। त्यो हिसाबले त हाम्रो पनि धर्म चेन्ज भएकै हो र यो भन्नुमा हामीले आपत्ति मान्नु हुँदैन। धर्म चेन्ज तर हाम्रो धर्म चेन्ज भएर पनि एउटा कुरा कि हाम्रो धर्म चेन्ज भएर त्यस्तो घातक केही भएको छ कि छैन भन्ने कुरा पो महत्त्वपूर्ण हो कि धर्म चेन्ज हुँदैमा वा मानौँ अब कुनै बच्चाले स्कुल चेन्ज गर्यो भन्दैमा के हुन्छ स्कुललाई घाट्दा होला ल यस्तो राम्रो पढ्ने विद्यार्थी अलिकति हाम्रोबाट गयो भन्ने तर उसले स्कुल चेन्ज गरे पनि
आखिरमा उसमा हुने उसको कर्तव्य दायित्व होइन उसको रेस्पोन्सिबिलिटीहरू उसको ड्युटीहरू त सेम हो होइन। त्यसै गरी अब हामी अरू धर्मबाट यता सिफ्ट भए तापनि हाम्रो धर्म भनेको कतिको स्वीकारयोग्य छ, हाम्रो धर्म भनेको केसँगको सम्बन्धमा हो भन्ने कुराहरू, हाम्रो धर्मले जुन हाम्रो कर्तव्य कामहरूलाई इम्प्याक्ट पारेको हुन्छ त्यसले हाम्रो जीवनमा कस्तो असर पारेको छ र समाजमा कस्तो असर पारेको छ भन्ने कुरा पो एनालाइसिस गर्नुपर्ने हो त। धर्म चेन्ज गरे गरेन भन्ने कुरा होइन, मानिसहरूले यहाँ विषय चेन्ज गर्छन्, मान्छेले देश चेन्ज गरेर आएको हुन्छन् भनेपछि धर्म पनि त्यसरी बुझ्नुपर्छ कि। धर्म परिवर्तन भन्दैमा त्यस्तो अफेन्स नै लिनुभन्दा पनि त्यो धर्म चेन्ज भएर चाहिँ के भयो जसको जीवनमा लाइक माने कुनै व्यक्ति हिन्दू मुसलमान वा अरू सिख जैन कुनैमा थियो र ऊ यसो ख्रिस्टमा आइसक्यो भनेपछि उसको त पुरा रिसेपिङ भयो त उसको माइन्ड। उसले पहिला जे जे कुराहरू मान्थ्यो जे जे कुराहरू अभ्यास गर्थ्यो अब त्यो उसले अभ्यास गर्न छोड्छ त्यो उसले, तर त्यस त्यो नयाँ धर्ममा उसले अप्नाएपछि होइन ल धर्म नै भनौँ त हामीले निश्चय नै धर्म भन्नलाई अप्ठ्यारो मानेको कुरा मैले बुझिसकेँ, तर यो धर्म नै भनौँ भने पनि एनालाइसिस गर्ने भनेको उसले धर्म चेन्ज गर्यो खत्तम भयो गयो गुजेको भए भन्ने होइन कि, उसले त्यो धर्म नयाँ लिएपछि उसको जीवन चाहिँ कस्तो भयो अब त्यहाँनिर अब्जर्भेसन चाहिँ उसको जीवनमा हेर्ने उस ऊबाट समाज कसरी प्रभावमा परेको छ भन्ने कुरा। अब तपाईँ आफै मान्नु कि कुनै व्यक्ति चाहिँ अब मानौ अब एउटा धर्मबाट अर्को धर्ममा गयो तर ऊ चाहिँ ऊ मान्छे झन् खराब हुन थाल्यो वा ऊ वा उसमा कुनै परिवर्तनै आएन होइन, ऊ चाहिँ अब रक्सी खाने हुलदङ्गा गर्ने होइन अश्लीलता जीवन जिउने भयो एउटा कुरा त्यसमा उसमा त केही चेन्जै छैन नि, एउटा धर्मबाट अर्को धर्म गए पनि चेन्ज छैन नि होइन। तर अर्को मान्छे चाहिँ त्यही त्यस्तै धर्म चेन्ज गरे होइन तर अब ऊ चाहिँ झन् उसमा चाहिँ परिवर्तनहरू आउन थाल्यो कि, उसको माइन्डदेखि उसको व्यवहारदेखि उसको जीवनशैलीमा परिवर्तन आउन थाल्यो होइन, राम्रो इम्प्याक्ट देखिन थाल्यो राम्रो आउटकम देखिन थाल्यो भने त्यो त राम्रो हो नि त। फेरि आफ्नै धर्ममा बसेको चेन्ज नगरेको मान्छे तर आफ्नो सो कर्तव्य पालन गर्दैन ड्युटी पालन गर्दैन रेस्पोन्सिबिलिटी के हो बाल मतलब छैन भन्ने आफ्नो तरिकाले जीवन जिउने अस्तव्यस्त जीवन जिउने ठिक कि मानौ अब अर्को धर्ममा गए पनि उसले झन् प्रेम गर्नु सिक्यो झन् मानिसहरूलाई दयामा देखाउनु सिक्यो टलरेट गर्नु सिक्यो होइन संसारलाई राम्रो तरिकाले त्यो हेर्न सिक्यो उसले जीवनमा विभिन्न कुराहरूको आशा पायो त्यसमा उसले आफ्नो कर्तव्यहरूलाई बुझेर होइन एउटा आदर्श जीवन जियो भने उसमा त धेरै कुराहरूको परिवर्तन आउँदै जान्छ। भनेपछि धर्मै चेन्ज नगर्ने आफू जुन अब धार्मिक कुरामा धर्मै चेन्ज नगर्ने तर गई गुज्रेको जीवन जिउने भन्दा धर्म चेन्ज गरेर तर उसले के गर्यो त, उसले त अरूले घृणा गरेको छैन होइन, आफ्नो पुरानो धर्मबाट धर्म भएकोहरूलाई त उसले घृणा गरेको छैन तर उसले झन् उसको जीवनमा परिवर्तन आयो होइन ट्रान्सफर्मेसन आयो लाइफमा त्यो त धेरै बेटर हो नि त। सो हामीले चाहिँ धर्म चेन्ज गर्यो किन गर्यो भन्ने इस्यु भन्दा पनि त्यसबाट चाहिँ आउटकम के भयो रिजल्ट कस्तो आयो कन्सिक्वेन्स के आयो भन्ने कुरा चाहिँ हेर्ने इम्पोर्टेन्ट छ भन्छु म चाहिँ। हो ठिक छ हामीहरूलाई दोस्याउँछन् होइन अब विभिन्न अब कति शब्दहरू हार्स शब्दहरू भावनालाई चोट पुग्ने कुराहरू भन्छन् तर पनि हामीले यो सम्झिनुपर्छ कि हामी भन्दा हुन्छ धर्म हो धर्म चेन्ज गरेको किनकि हाम्रो टोटली मूल्य मान्यता चेन्ज भइसक्यो क्या, मूल्य मान्यता चेन्ज भएपछि जीवन मात्र चेन्ज भयो भनेर पनि हुँदैन किनकि त्यो हाम्रो नेपाली कन्टेक्स्टमा त के हुन्छ सायद वर्ल्ड वाइडै कन्टेक्स्ट होला होइन तर म नेपाली कन्टेक्स्ट भन्छु वा हाम्रो आफ्नो मौलिक कन्टेक्स्टमा हाम्रो मौलिक जीवन जुन छ नि तपाईँको जीवन जिउने शैलीदेखि त्यो सबै धर्मको प्रभावमा हो कि। तपाईँ आफै सोच्नुहुन्न बिहे गर्नलाई पनि सायद कुर्नुपर्ने वा फेरि अब छ नि त्यो रीतिरिवाजहरू कतिजनाको त अब हस्पिटल गएर केही चेक गर्नलाई पनि टाइममा हुन्छ सायद नै हुन्छ यति बजे नै वा बिहान उठेर यति बजे वा योग ध्यान गर्ने यो रुममा यहाँनिर यस्तो बेला गर्ने भनेर विभिन्न नियमहरू हुन्छ कि साइतहरू हेर्नेदेखि अनेकको नियमहरू हुन्छ त्यो त तपाईँहरूले थाहा छैन बिहेको साइतहरू भन्ने कुराहरू भयो तर क्रिस्चियनमा आएपछि यस्तो त हामीले मान्दैनौँ भनेपछि हाम्रो त त्यहाँ रिसेपिङ भइसक्यो त्यहाँनिर टोटल्ली त्यहाँनिर फरक पनि आइसकेको छ हाम्रो अफकोर्स वी क्यान से होइन हामी भन्न सक्छौँ कि हो धर्म परिवर्तन गरेको तर त्यो धर्म परिवर्तन गर्नु इस्यु ल्याउनु भन्दा पनि आपत्ति ल्याउनु भन्दा पनि त्यसको आउटकम के हो हामीले बुझ्नुपर्छ कि हामीले के आफ्नो जस्तो कि मानौँ अब हाम्रो आफ्नो आफन्तहरू कुनै अरू धर्ममा छ भने अब त्यहाँबाट यसोमा आयो भन्नेमा कि हामी त्यहाँ गएर
घरसर फोड्ने काम सबैलाई कुट्ने काम हामीले गरेको छैन, हामी जान्छौँ आदर गर्छौँ हाँसी खुसी हो, कति कुराहरूमा हामी छुट्टै बस्छौँ, जहाँ धर्मको कुरा आउँछ त्यहाँनिर हामी आफूले अलग राख्छौँ, तर हामी सबैले प्रेमै गर्छौँ होइन, यसो क्रिसमस झन् हामीले एकअर्कालाई प्रेम गर्न झन् सिकेको छौँ, यसो उसको बारेमा हामी झन् अरूले भन्छौँ, अरूले आशा दिने काम हामीले गर्छौँ, भनेपछि त्यसमा आउटकम चाहिँ हेर्नुपर्छ क्या, आउटकम यदि राम्रो भएन भने के काम, ट्रान्सफर्मेसन इज द मेन थिङ हो नि त। अब कोही मान्छे जीवनभरि एउटै धर्ममा छ तर त्यो मान्छेमा केही परिवर्तन छैन भने त्यसले केही काम गर्दैन, चाहे त्यसले जेसुकै ठुल्ठुलो महान गुरुको लेक्चरै सुनोस् प्रवचनै सुनोस् ठुल्ठुलो महान गुरुहरू किताबै कि नपढोस् काम छैन, जीवनमा परिवर्तन छैन भने त कामै छैन त्यस्तो धर्म मानेको वा नमानेको। त्यही कारणले गर्दाखेरि धर्म भनेको के हो हामीले पहिला डेफिनेसन बुझ्नु कि हिन्दू सिख जैन इस्लाम यस्तो होइन, धर्म भनेको यो होइन, अझ धर्म भनेको धेरै नै भास्ट टर्मिनोलोजी हो, हामीले धर्म भने के हो राम्ररी तपाईँले बुझ्नुभयो भने यो प्रश्न नै आवश्यक छैन भन्छु, हामीले धर्म चेन्ज गरे हो कि हामीले केवल जीवन चेन्ज गरेको हो भन्ने कुरा। र आज क्रिस्चियनहरू पनि धेरै यो प्रश्नमा अल्झिन्छन् किनकि जान्दछु धेरै समस्याहरू आउँछन् होइन, अब अरू अरू धर्महरूको माझमा होइन, तर पनि हामीले भन्न सकौँ कि हो हामीमा परिवर्तन भएको, तर त्यो परिवर्तन गर्दैमा त्यसको कन्सिक्वेन्स वा त्यसको एफ्टर इफेक्टलाई हामीले नोटिस गर्नुपर्छ क्या। अब हामी कलेज जाँदाखेरि पनि त अब जस्तै कि म पनि अब केही क्रिस्चियनहरू मध्येमा म पनि छु अनि बाइकेट सबै त अरू धर्मको छन्, तर त्यो भन्दैमा के दिनदिनै फाइट गर्ने वा गाली गलोज गर्ने त्यस्तो त केही पनि छैन, साथीहरूसँग मिल्छौँ हाँस्छौँ खुसी होइन, अनि आफन्तहरूसित भेट्छौँ राम्रो सम्बन्ध छ हो, धर्मको एसेन्सको कुरामा चाहिँ अब हामीले भन्छौँ म यसको हुँ मैले यो गर्न मिल्दैन तर तिमीहरू गर्दा हुन्छ भनेर भन्छौँ, अरू बेला अब प्रभुको विषयमा हामीले सुनाउँछौँ पनि। सो त्यहाँनिर बिग्रेको के छ र केही छैन, सो म चाहिँ यही भन्छु कि परिवर्तन गर्नु इस्यु ठुलो कुरा होइन, त्यो के पनि यसमा अब अफेन्सिभ कति वर्डहरू छ म भन्न चाहँदिनँ, कति दोष लगाउने गर्छ नभए हाम्रो भावनाले चोट पुऱ्याउने, तर सहनुपर्छ सहनु पर्ने हाम्रो बाध्यता छ होइन, सहौँ पनि यसोले त कति कुराहरू सहनु परेको छ भने हामी किन नगर्ने भन्ने कुरा हो नि त होइन। हाम्रो झन् हाम्रो उहाँ त उत्कृष्ट एउटा एक्जाम्पल हुनुहुन्छ यसो क्रिस्चियन, जो परमेश्वर स्वयं होइन मानिस भए हाम्रो जीवन जिउनु भएको छ होइन, हामीले देखाउनु भएको छ उहाँले एउटा आदर्शमय जीवन वा भनौँ न भाषा एउटा हाम्रो यहाँ बुझ्ने लोकली बुझ्ने गरी, भनेपछि हामीले पनि बुझ्नुपर्छ कि धर्म चेन्ज भन्दा पनि धर्मको आउटकम के भयो हाम्रो लाइफमा, ट्रान्सफर्मेसन भयो कि भएन, के परिवर्तन आयो त अरूले देख्न सकोस् कि, त्यो ठुलो कुरा भन्छु म चाहिँ। अबदेखि यस्तो प्रश्न आयो भने तपाईँले पनि यसरी नै भन्न सक्नु पऱ्यो होइन, भन्नुहोस् होइन, हो गाह्रो त हुन्छ नि, विभिन्न अवरोधहरू बाधाहरू मानिसहरूले दिन्छन् त्यो त आउँदै जान्छन् त्यो दिन्छन् त्यो चर्च हिस्ट्रीदेखि अहिलेसम्म त भएको कुरा हो, पछि पनि हुनेछन्, तर हामीले चाहिँ डरले पनि भाग्न खोज्ने कुरा घुमाउने नगरौँ के, तर जे फ्याक्ट छ हामी त्यही भन्नु सक्नु पर्यो, त्यही हो मेरो कुरा चाहिँ। धन्यवाद।